व्यक्तिको बौद्ध मठमा धार्मिक शिक्षा प्राप्त गरे पुग्दथ्यो। अन्य व्यक्तिहरू शिक्षामा त्यति ध्यान दिँदैनथे। पश्चिममा कपिलवस्तु शिक्षाका लागि प्रसिद्ध थियो। 2200 राज्यबाट डोटी डडेलधुरा राजाका गुरु पुरोहित जोशी उप्रेती लगायत ओझा लेखक पनि शिक्षामा अगाडि रहेका थिए। यहाँ पनि परम्परागत संस्कृति शिक्षालाई नै प्रतिस्थापित र संरक्षित गरिएको पाइन्छ। कर्णाली प्रदेशमा खस राज्यको स्थापनापछि उनीहरूले खस भाषालाई सरकारी भाषा बनाए। नेपालको एकीकरणपछि पनि खस भाषालाई नै नेपालको राष्ट्रभाषा बनाइएको हुनाले नेपाली भाषाको उद्गम स्थान सिन्जालाई मानिएको हो। नेपालको एकीकरण विक्रम सम्वत 1825 देखि राणाकाल विक्रम सम्वत 1903 पूर्वको शिक्षा। विक्रम सम्वत 1825 मा पृथ्वीनारायण शाहको नेतृत्वमा नेपालको एकीकरण भएपछि आफ्ना सैनिक जवानका टुहुरा बच्चाहरूलाई राष्ट्रको तर्फबाट सैनिक शिक्षा दिने र सैनिक सेवामा भर्ती गर्ने कार्य पृथ्वीनारायण शाहबाट भएको थियो। पृथ्वीनारायण शाहले भयकारणीय केसरीलाई मासिक 50 रुपैयाँ छात्रवृत्ति दिएर संस्कृति पढ्न पठाएका थिए भन्ने बुद्धिमान सिंहलाई पनि फारसी भाषा पढ्न मासिक रु 20 छात्रवृत्ति दिई भारत पठाएका थिए। मुगल शासनको अध्ययन गरेका हुनाले नै फारसी भाषामा पृथ्वीनारायण शाहको रुचि बढेको देखिन्छ। फारसी मुलुक शिक्षा अन्तर्गत हर हिसाब लेखपढ आदि कार्यमा मुन्सीहरूको प्रचलन अङ्ग्रेजी शिक्षाको विकास हुन्जेलसम्म पनि रहेको पाइन्छ। त्यस्तै आफ्नो धर्म संस्कृति र परम्पराको संरक्षण र विकासका लागि संस्कृति शिक्षामा ध्यान दिएको पाइन्छ। उनले तन्त्रशास्त्रको ग्रन्थ पुरुषोच्चार्यणको सम्पादन गराउनुका साथै ज्योतिषशास्त्रको विकासमा सहयोग पुर्याएको कुरा इतिहासकारहरूले उल्लेख गरेका छन्। गिर्भान युद्ध विक्रम शाहकै पालामा सत्कर्म रत्नावली भन्ने रचना प्रकाशित भएको थियो। उनकै पालामा प्रधानमन्त्री भीमसेन थापाले फ्रेन्च अफिसरहरू झिकाई उनीहरूबाट नेपाली सेनालाई आधुनिक सैनिक शिक्षा दिएका थिए। सुन्दरानन्द बाणाले त्रिरत्न सौन्दर्य गाथाको रचना गरेको कुराहरू उल्लेख गरेको छ। विक्रम सम्वत 1825 मा माघमा इसाई पादरीहरूलाई पृथ्वीनारायण शाहले उपत्यका छाड्न आदेश दिएका थिए। त्यसैगरी विक्रम सम्वत 1910 असोज 27 गते नेपालमा पहिलो स्कुलका रूपमा दरबार स्कुलको स्थापना। दरबार स्कुलको सुपरभिजन गर्ने जिम्मा श्री रोस एमआर रोस मिस्टर रोसलाई र प्रधानाध्यापकको जिम्मा चाहिँ श्री क्यानिङ मिस्टर क्यानिङलाई दिइएको। अङ्ग्रेजी माध्यममा पठन पाठनको व्यवस्था सुरुमा कक्षा 1 देखि 5 सञ्चालन थियो। विक्रम सम्वत 1915 मा शिक्षा विभागको स्थापना भएको। शिक्षा निर्देशकको रूपमा बबरजङ राणाको नियुक्ति भएको थियो। त्यसैगरी विक्रम सम्वत 1927 मा नीलदेव पन्त र वाचस्पति देवकोटाको निजी पहलमा नारायण हिटीमा संस्कृत पाठशालाको स्थापना भयो। विक्रम सम्वत 1931 जितजङले राजेश्वरी घाटमा निजी खर्चमा संस्कृत पाठशालाको स्थापना। विक्रम सम्वत 1932 ब्रह्मचारी बालगुरु खडानन्द अधिकारीको पहलमा भोजपुरको दिङलामा खडानन्द संस्कृत पाठशालाको स्थापना। त्यसैगरी धीर शमशेर डाइरेक्टर नियुक्ति। दरबार स्कुलमा भाइ भारदारका छोराछोरीले प्रवेश पाउने व्यवस्था। दरबार स्कुल माध्यमिक तहमा स्तर उन्नति भएको थियो 1932 मा। विक्रम सम्वत 1934 मा काठमाडौँको रानीपोखरीमा धीर शमशेरको पहलमा रणदीप सिंहको पालामा पहिलो सरकारी संस्कृत पाठशालाको स्थापना भयो। सुरुमा यस पाठशालाको सम्बन्धन बनारसमा रहेको बनारसी संस्कृत विश्वविद्यालयसँग रहेको र सुरुमा यसको नाम राजकीय संस्कृत पाठशाला रहेको थियो। विक्रम सम्वत 1941 पञ्चाङ्ग पात्रे छाप्न सुरु भएको थियो। धनकोटा जिल्लामा शास्त्र विधान नामको पुस्तकालयको स्थापना भएको। विक्रम सम्वत 1942 तर्फ वीर शमशेरले सर्वसाधारणका छोराले समेत दरबार स्कुलमा पढ्न पाउने गरी खुला गरे। त्यसैगरी दरबार स्कुलका विद्यार्थीहरूलाई खाजा खुवाउने व्यवस्था पनि गरे। विक्रम सम्वत 1943 मा रानीपोखरीको उत्तर पूर्व दिशामा 3 धारा संस्कृत पाठशालाको स्थापना। यस पाठशालाको सम्बन्धन सुरुमा गभर्नमेन्ट संयुक्त कलेज भारतमा र पछि वाराणसी संस्कृति विश्वविद्यालयमा रहेको। विक्रम सम्वत 1944 तिर चन्द्र शमशेर शिक्षा विभागको डाइरेक्टरमा नियुक्ति भएका थिए। त्यसैगरी विक्रम सम्वत 1945 तर्फ भारतबाट आएकी गङ्गाबाई नाम गरेकी महिलाको नेतृत्वमा महिला शिक्षाको सुरुवात भयो। त्यसैगरी विक्रम सम्वत 1948 मा वीर शमशेरको पालामा रानीपोखरीमा दरबार स्कुलको भवन बन्यो। त्यसैगरी विक्रम सम्वत 1934 मा
राममणि आदिले नेपाली मासिक पत्रिका माधवीको प्रकाशन सुरु गरेका थिए। विक्रम सम्वत 1952तिरको कुरा हो यो। स्कुल गोसाहाराको स्थापना भयो। त्यसै विक्रम सम्वत 1955मा नेपालको पहिलो पत्रिका शुद्ध सागरको प्रकाशन भयो। 1955मा रानी पोखरी पाठशाला नेपाली विद्यार्थीहरूले बनारसमा गई परीक्षा दिन सुरु गरेका थिए। विक्रम सम्वत 1956तर्फ बनारसमा संस्कृत पढ्न जान मासिक रु 5 छात्रवृत्तिको व्यवस्था थियो। त्यसै 1957मा आएर शिक्षाप्रेमी राणा प्रधानमन्त्री देव शमशेरले उपत्यकाभित्र 57वटा र उपत्यका बाहिर 100वटा भाषा पाठशाला स्थापना गरेका र 300 भाषा पाठशाला खोल्ने लक्ष्य राखेका थिए। भाषा पाठशालामा जय प्रतिबहादुर सिंहबाट लिखित अक्षराङ्क पुस्तक र सिलौट वितरण गरिएको थियो। वीर पुस्तकालयको स्थापना, राष्ट्रिय अभिलेखालयको स्थापना, नेपालको पहिलो मेडिकल स्कुलको स्थापना, भाषा पाठशाला गोसाहाराको स्थापना। विक्रम सम्वत 1958 भीम शमशेर शिक्षा विभागको डाइरेक्टर नियुक्ति 1958मा विक्रम सम्वत। त्यसै गरी वैशाख 24 गते गोरखापत्रको साप्ताहिक प्रकाशन प्रारम्भ। देव शमशेरले काठमाडौँ, पाटन र भक्तपुरमा कन्या पाठशालाको स्थापना गरेका थिए। पोखरामा संस्कृति पाठशालाको स्थापना भएको थियो 1958मा। त्यसै विक्रम सम्वत 1960मा किताब तर्जुमा अड्डाको स्थापना भएको थियो। त्यसै गरी विक्रम सम्वत 1962मा श्रेष्ठ पाठशालाको स्थापना भएको थियो। त्यसै गरी विक्रम सम्वत 1962तिरकै कुरा हो। श्रेष्ठ पाठशालामा लेखा र अङ्कगणित पास गरेका 2 पासे र लेखा श्रेष्ठ हिसाब र औँठा पास गरेका 4 पासे शिक्षाको व्यवस्था। सिलगढी डोटीमा त्रिचन्द्र भारतीय भवन पाठशाला स्थापना थियो। त्यसै गरी विक्रम सम्वत 1963को कुरा हो यो। जय प्रतिबहादुर सिंहद्वारा काठमाडौँको नक्सालमा सत्यवादी पाठशाला स्थापना गरेका थिए। त्यसै गरी विक्रम सम्वत 1965तर्फको कुरा, गुल्मीमा रेडी संस्कृति पाठशाला स्थापना भयो। विक्रम सम्वत 1967मा 5 जाँच अड्डाको स्थापना भएको। यसको प्रथम डाइरेक्टर पण्डित लोकराज पाण्डे थिए। त्यसै गरी विक्रम सम्वत 1967मा यो कुरा भयो। विक्रम सम्वत 1968मा चाहिँ प्रायोगिक विश्वविद्यालयको म्याट्रिकुलेसन परीक्षामा नेपाली भाषामा दिन पाइने व्यवस्था थियो। विक्रम सम्वत 1969को कुरा हो। गोर्खा भाषा प्रकाशनी समितिको स्वीकृति। त्यसै विक्रम सम्वत 1970तिर फागुनमा गोर्खा भाषा प्रकाशनी समितिको स्थापना। नक्सालमा स्थापित सत्यवादी पाठशाला बजाङ्गा सारिएको। विक्रम सम्वत 1972 पाशुपात प्रेसबाट गोर्खा शिक्षा पहिलो भाग प्रकाशन। उपत्यका बाहिर सिराहामा पहिलो अङ्ग्रेजी स्कुल चन्द्र मिडल स्कुलको स्थापना। विक्रम सम्वत 1975 भाद्र 27 गते त्रिचन्द्र कलेजको स्थापना। त्रिचन्द्र कलेज खोल्दा सुरुमा 6 जना विद्यार्थी थिए भने शिक्षक पनि 6 जना नै थिए। यसको प्रिन्सिपल बटुकृष्ण वैत्रव्य थिए। शिक्षा विभागको डाइरेक्टरमा बहादुर राम शमशेर नियुक्त। कलकत्ता विश्वविद्यालयले पनि आइए र बिएको पाठ्यक्रममा नेपाली भाषालाई समेटियो। त्यसै विक्रम सम्वत 1976मा कलेज स्कुल गोसाहाराको स्थापना भयो। चन्द्र शमशेरले भाषा पाठशालाको निरीक्षण गर्न विक्रम सम्वत 1976मा पाठशाला बन्दोबस्ती इन्सपेक्टरी अफिसको स्थापना गरे। शिक्षा विभाग कोषा भअतचलाई भस्चअतएच नभली भच बमीमा परिणत गरियो। त्रिचन्द्र कलेजमा विज्ञान विषयको, त्यसै गरी विक्रम सम्वत 1977को कुरा हो यो। त्रिचन्द्र कलेजमा विज्ञान विषयको इन्टरमिडिएट तहको पढाइ सुरु भयो। मकैको खेती पर्व काण्ड पनि 1977मा भएको हो। बन्दोबस्त इन्सपेक्टरी अफिस खडा भयो।